हेलो ए नमस्ते म प्राउजू र आज पनि म बुद्धभूमि नेपाल हाइड्रो पावर सम्बन्धी केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यसले चाहिँ कति किताब आइपिओ निष्कासन गर्दैछ र हामी जस्तो आम सर्वसाधारणले कहिलेसम्म यसमा आइपिओ भर्न पाइन्छ र हामी जस्तो आम सर्वसाधारणलाई कति किता यसलाई छुट्याएको छ यसको कम्पनीले कति मेगावाटको बत्ती उत्पादन गर्छ र यो कम्पनी कहाँ रहेको छ यी समग्र विषयमा रहेर रहे म चर्चा गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिम समय हुनेछ सो लेट्स विज्ञान त्यस्तै कुरा गर्दाखेरि बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले जारी गर्न लागेको सेयरको प्रकार भने आइपिओ टाइप हो भने यसले दुबई त्यहाँको स्थानीय बासिन्दा र पब्लिक दुबईको लागि यसले आइपिओ निष्कासन गर्दैछ भने यसको सेक्टर हाइड्रो पावर हो अभियसली कुनै बुद्ध भूमि नेपाल हाइड्रो पावर भन्ने बित्तिकै यो हाइड्रो पावर सेक्टरमा पर्छ भने नम्बर अफ सेयरको कुरा गर्ने हो भने यसले बाह्र लाख कित्ता बराबरको निष्कासन गरेको छ र यसको सेयर पुँजीको कुरा गर्ने हो भने बाह्र करोड बराबरको यसले बजारबाट उठाउँदैछ भने बाह्र लाख कित्ताको दरले सय रुपियाँ नै पर्ने हुन्छ र सय रुपियाँमा हामीले आवेदन दिँदाखेरि टोटल एमाउन्ट चाहिँ बाह्र करोड बराबरको हुन आउँछ भने यसको इस्यु म्यानेजरको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ र यसको रेटिङको हिसाबले कुरा गर्दाखेरि इक्रा नेपालले चार ग्रेड प्लसको साइन दिएको छ भने यो भनेको औसतभन्दा तल नै मानिन्छ यो यदि तपाईँहरूलाई परेर तपाईँहरूले यसबाट अलिकति प्राइस बढेर तपाईँहरूले बेच्दाखेरि राम्रै रिटर्न आउँछ भने तपाईँहरूले यसलाई लङ टर्म होल्ड गर्छु भन्ने हिसाबले चाहिँ नगर्दा नै राम्रो हुन्छ किनभने यसको ग्रेडिङको हिसाबले फोर ग्रेड रहेको छ त्यो पनि अब राम्रै मानिन्छ नर्मल नै मानिन्छ तर फोरभन्दा तल जति तल हुन्छ त्यति नै धेरै राम्रो मानिन्छ भने तपाईँको लोकलको लागि यसले चार, ला किता चा। चार ला किता लाख किताब बराबरको सेयर छुट्याएको छ र त्यहाँको स्थानीय बासिन्दाहरूले चार लाख किताब बराबरको यसकोबाट आइपिओ दिन पाइन्छ भने बचेको बाह्र लाखमा बचेको आठ लाख किताब बराबरको हामी यस्तो आम सर्वसाधारणले चाहिँ यसमा आवेदन दिन सकिनेछ र यसको पेड अफ क्यापिटल कुल चुक्ता पुँजी चाहिँ यसको अठाइस करोड छ भने जब यसले आइपिओ निष्कासन गर्छ सेयर निष्कासन गरिसकेपछि यसको करिब चालिस करोड बराबरको यसको के हुनु आउँछ भने चुक्ता पुँजी चाहिँ यसको चालिस करोड पुग्न जान्छ भने यसको क्यापेसिटी यसको क्षमता कुरा गर्ने हो भने पाँच मेगावट बत्ती उत्पादन गर्ने यसको क्षमता रहेको छ भने यसको स्थान भन्ने भने नुवाकोट जिल्लामा रहेको छ र जब पनि यो लोकलहरूको लागि चार लाख किताब छुट्याएको छ र लोकलहरूले भर्न पाउँदाखेरि कुवाकोट जिल्लाको स्थानीय बासिन्दाहरूले चाहिँ भन्न पाइन्छ अझ स्पेसली भन्यो भने त्यो प्रभावित क्षेत्रहरूलाई नै यसले टार्गेट गरिएको छ भने यसको खोला यसले कुन खोलाबाट बत्ती उत्पादन गर्दैछ भन्दाखेरि तादी खोलामा पाँच मेगावाटको आयोजना निर्माण गर्दैछ भनेको यसको निर्माण सम्पन्न भइसकेको छैन यसले निर्माण चाहिँ अझै काम गर्दैछ भने र यो जति पनि यसले पैसा कलेक्सन गर्छ यसको प्राइमरी यो टार्गेट भनेको के हो भने ऋण चाहिँ यसले चुक्ता गर्ने हो र ऋण चुक्ता गरिसकेपछि आगामी दिनहरूमा नाफा गऱ्यो भने हामी यस्तो आम सर्वसाधारणलाई यसबाट राम्रै रिटर्न चाहिँ लिन सकिन्छ भने यसको रेटिङको हिसाबले कुरा गर्दाखेरि पनि फोर ग्रेड रहेको छ यो भनेको औसत नै हो भने अब यो कहिलेसम्म हामीले आवेदन दिन सकिन्छ भनेपछि यो एसबिएमको नेपाल धेतोपत्र बोर्डको पाइपलाइनमै अझसम्म रहेको छ भने अब आयो भने यो अब अलिकति एक दुई महिनापछि चाहिँ यसको आउने सम्भावना प्रबल रहेको छ पहिलो चाहिँ स्थानीय बासिन्दाहरूले यसमा आवेदन दिन पाइन्छ भने र स्थानीय बासिन्दाहरूले फुल्ली यदि सब्सक्राइब भएन भने त्यसलाई थप गरेर जेनरलको लागि निष्कासन गर्ने हुन्छ अब यो कहिलेसम्म आइपुग्छ एक किनको साथ भन्दाखेरि अबको यही दुई तिन महिनापछि चाहिँ यसको आवेदन दिन हामीले चाहिँ यसमा पाइन्छ सो यही नै थियो आजको भिडियो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ अवश्य छोड्नु होला हस्त धन्यवाद बबाई एन्ड ह्याभ अ गुड डे